आदरणीय दर्शकहरु नमस्कार छ आज हामीसँग पाहुनाको रूपमा नरबहादुर कार्की हुनुहुन्छ उहाँको आज जीवन भगाई अनुभव हामी सुन्ने छौं अन्तिम सम्म हेर्ने प्रयास गर्नु होला नरबहादुर कार्की सर नमस्कार तपाईको कति तपाई कति वर्ष पुग्नुभयो 12 सालको 12 सालको हुनुहुन्छ अनि तपाई सानामा कहाँ जन्मिनु भयो यही घरमा यही भैसेपाटी भैसेपाटीमा बाबामाले 5 वर्ष छोडेर गयो मर्से बाबामा चाहिँ कसरी बित्नु भयो आमा दमकी बेला थियो पहिले आमा जानुभयो म दूध खाँदै थिएँ आमा गएको 2 महिना 7 दिन दिन बा जानुभयो एहे अनि कसले हुर्कायो तपाईलाई महिला संघले अनि पुलिस पैसा चाहिँ जाउ खेलमा पहिले डाउरा डिबी थियो हाकिमहरूले हुर्काएर मैले तपाईँलाई चाहिँ विभिन्न व्यक्तिहरूले हुर्काए तपाईँको अनि अरू को को छन् त दाई भाइ दिदी दाई भाइमा दिदी एउटा भाइ छ दाईहरू मरिसक्यो सबै दाईलाई पनि बुत्तलले तेल लगाएर मारे जग्गा लुटेर अर्को पनि छैन मैले तपाईँको चाहिँ बुवा आमाको जग्गा कति थियो कति यो भैँसबारीमा त्यो सबै यो पुलिसको लागि दाएँ माएँ सबै भयो पर बाहुनको घर यो जग्गाको बाहुनको घरनिर मन्दिर छ नि मन्दिरमा 3 रो पनि त्यहाँ छ खोकाना फाँडमा 20 माना धना दियो थियो सबै लुट्यो सबै लुट्यो सबै लुट्यो ल त्योभन्दा अगाडि अनि सानामा तपाईँ हुर्किँदै जानुभयो अनि त्यसपछि तपाईँलाई के भयो तपाईँको जीवनमा त्यहाँ हुर्किएर गएपछि पहिला चाहिँ नि सिंहदरबारमा जागिर खाएँ 10 वर्षमा खेल्न गएको यहीँ जागिर भएँ केमा पिउनमा पिउनमा के गर्नुहुन्थ्यो त्यो बेलामा पाले बस्थेँ सिंहदरबारभित्र तर्सन्त रहेछ नि 14 वर्षमा तर्सन्त पुतलीमा जहाँ बस्यो तिमी तपाईँ अनि कति वर्ष 2 वर्ष सिँगार जल्नेखेरि मैले जागिर छोडिसकेको थिएँ मेरो आफ्नो दाइले चोरी गरिदियो के चोर्यो पढ्दा क्या 22 हाम्रो मेरो दाई माइललाई अनि अर्को 3 भएर चोरी गर्दै रिपोर्ट आयो रिपोर्ट आएपछि राई नठोकी मैले त दाइलाई झल हाल्न सकिनँ होइन राई नठोकी राज सकिँदै 12 दिनसम्म सुर्ती भएन रोएँ अनि सन्चेको त्यस ऊ इन्जिनियर आएपछि के गरौँ माथि जाउँ कि के गरौँ भने ल यसको सुकुर्ती गरिदियो सन्चे कोसको चाहिँ पाएन उपदानी पाएन अनि त्यहाँ छोडेर आयो सिँगारहरू जल्यो त्यही महिनामा स्वास्थ्य सेवामा खाएँ फेरि केन्द्रमा के के खानुभयो केन्द्रमा फेरि जागिर त्यही महिना पिउनमा वहाँ उसमा भरतपुरमा अहिले कृषि बसेको छ नि भरतपुर भनेको कहाँ हो नारायणघाट नारायणघाटमा उहाँ चितवनमा चितवनमा उहाँ पिउनमा बहन गएँ 370 रुपियाँ थियो 380 त्यहाँ खाएँ त्यहाँ चाहिँ नि पालेमा बसेँ त्यहाँबाट फेरि सर्व गऱ्यो माङ्गाल थान औषध पसल छ नि त्यहाँ सर्व गऱ्यो सर्व गरेपछि फेरि मैले त्यो बेला बुढी लिएर आएँ 14 वर्ष 14 वर्षमा बिहे गरेँ बुढी लिएर आएँ घर के नाम हो उहाँको नाम त थाहा छैन बिर्सनु भयो सानो बच्चामा लिएर आएको थाहा थिएन है बेलुका लिएर आएँ अनि पुरानो घर घर भत्केर झिकेको थियो पुरानो दाईको घरमा गएर बसेँ ढुँडो उनीहरूले पकाएर ढुँडो ल्याएर दुईजनाले खायौँ भोलिपल्ट बिहानै अफिस गएँ उनीहरूले निकालेर पठाएछ कसलाई बुढीलाई कहाँ पठाएँ कहाँ पठाएँ किन पठाएँ निकालेर पठाएँ निकालेर पठाएँ उहाँबाट मैले राजीनामा ठोकेँ जागिर राजीनामा ठोकेँ यहाँ आएँ आउनेखेरि बुढी छैन म घरतिर आएको भए जागिर थामिने बुढी गए पनि जागिर थामिन्थ्यो अहिलेसम्म हुन्थ्यो होला घरतिर आएन उहीँ बसेँ जागिर सुकुर्ती गरिदियो यहाँ जागिर नि गयो बुढी नि गयो त्यहाँदेखि मैले बुढी ल्याएको छैन मलाई चाहिँ नि दाइहरूले कति वर्ष कुरा हो अब म 10 वर्षको हुने फेरि 10 वर्षको हुँदाखेरि तपाईँलाई बिहे गर्नुभयो कति वर्ष 14 वर्ष हुने कि बिहे सिँगार जलेको 4 वर्षपछि भनौँ न भनेपछि त्यो बेलामा अनि तपाईँको श्रीमती कति वर्षको हुनुहुन्थ्यो त्यही 15-16 वर्षको तपाईँ 14 वर्षको हुनुहुन्थ्यो अनि अनि के कसरी त्यहाँ तपाईँले विवाह गर्नुभयो उहाँलाई होइन म उनीहरूले मलाई उसको बाउले डेर पठाएको बेलुका बाउले डेर लैजाऊ भनेर पठाएको उनीहरूको बाउ यहीँ उसमा होटल थापेको थियो कार्की हो उनीहरू पनि अनि होटल थापेको थियो हामी एउटै अफिसमा पहिला लैजाऊ लैजाऊ हुन्छ लैजाऊ भनेर भने बेलुका लिएर आएँ बेलुका भात खायौँ सँगै सुत्यौँ बिहान उठेर ड्युटी जानु परिहाल्यो आउनेखेरि त ड्युटीबाट आउनेखेरि त बुढी छैन ल पिटर लहटी जा दाजुभाउ किन किन लहट बुझ्नु भएपछि बुझिनँ मैले केही पनि बुझिनँ त्यहाँबाट सबै हिँडेको जलखेलतिर बसेँ गाडा ठिल्ने खाने त्यसो गर्दा गर्दा मलाई चाहिँ दाइले भनेपछि त्यसपछि तपाईँलाई गाडा ठिल्ने काम गर्नुभयो के के बेच्नुहुन्थ्यो त्यो बेला
दाउरा बोक्ने दाउरा ए दाउरामा अनि कहाँबाट ल्याउनु दाउरा त्यही अहिले पुलिस बसेरसँग दाउरा थियो भनेपछि पहिला पहिला चाहिँ एघार मोर्चा पछाडि दाउरा पाउँथ्यो अँ भनेपछि जाउला खेलमा तपाईँ त्यो बेलामा दाउरा बेच्नुहुन्थ्यो दाउरा बेच्ने होइन बोकेर लाने गाडामा गाडामा अनि कहाँ बेच्ने हामी ज्यालो मात्रै लिने कुमेश्वर लग्यो भने एक रुपियाँ पाउँथ्यो यहाँ लिएर आयो भने एक रुपियाँ पाउँथ्यो फुलचोकतिर लग्यो भने एक सुख पाउँथ्यो त्यही एक सुखा लन उसमा लन खेल लग्यो भने एक मोर पाउँथ्यो त्यो ज्यालोमा मनको त्यो बेला नि खुसी हुनुहुन्थ्यो म घर उठ्यो आउनु थिएन यहाँ बाढ घर थिएन खुसी त अनि अब रुँदै नि त्यो ग्यारेजतिर बस्ने खाने जे जे दिन्छन् त्यही खाने त्यही जे अनि त्यो पैसा चाहिँ तपाईँले जम्मा गर्नुभयो कि के केमा खाने जम्मा गर्नु सक्नु खाने खाने अब सधैँ काम हुन्थेन भात खाने दिए भात खाने होटेलमा खान्थिनँ पसलको खान्थेँ होटेलको भात खान्थिनँ अनि त्यही चिउरा सिउरा अन्डा पाउरोटी त्यस्तै खाने अनि अरूले जाँड खाने सिकायो जाँड खान्थेँ जाँड खान्थ्यो कति खान्थ्यो जाँड त्यही जाँडहरू रसीहरू खान्थे उसले उसले दिन्थे उसले सबैले माया गर्थे नि त सानो बच्चाहरू सबैले माया गर्ने माया गरेर जे जे दिन्छ त्यो खान्थे हिँड्थे अनिखेरि एउटा गुन्डाले के गर्यो भने गोमेश्वरमा अहिले जाने पुर्ने आउँछ नि राति जाइरम हुन्छ नि जाइरम भनेको कुपुन्डल गुन्डाले के भन्यो भने ए कारी मैले भनेको कुरो मान्ने भने मान्ने ल राति बाह्र बजे मसानको खाना लिन्जाने जानिन्छ जाने भने जान्छु घरि उनी जाने होला भएर मसान भनेको सङ्गमलमा मान्छे पोलेर ठाउँको चौतारा माटो खरानीजीमा उनीहरू जाने होला भने जान्छु भने बाढी आएको थियो अनिखेरि त रक्सी खा भने खान्न म भने ल नखाने खान्न भने अनिखेरि ल उनी जाने होला जान्छ छैन त सक्छ छैन सक्छु भने ल उहाँ त आगेतिर के जान्थ्यो र त्यो पुल छ नि सङ्गमलको पुल तल खुर्किल गरेर यतापट्टि मान्छे पोल्छ नि त्यहाँ बाढी आएको थियो वहाँ वहाँ बाढी आएको थियो ल म एक दुई तिन भन्छु त खरानी आँखा चिम्ले यसरी गरी आँखा चिम्ले बस एक दुई तिन भन्छु त तपाईँको खरानी टिप्यो है भने त्यो हुन्छ भने खुर्किल गरिदिने त बाख्रो कराएको थियो ए बाख्रो लुगा छ क्या होइन भूत कराएको भूत करायो राति बाह्र बजी के कसरी करायो सुनाउनु त बाख्रै म्याएर बाख्रै गरायो अनि के त्यहाँबाट ओर्लेर गएँ आँखा चिम्ले भने चिम्ली भने कहाँ चिम्लिन्तिर पार्टी मात्रै हेरेको छैन अनि हात यसो गर भन्ने यसो गरेँ अनि एक दुई तिन अनि टिपी खरानी भने तपाईँ टिपी टिपिस भने टिपी पनि अनि आए तर खरानी त्यहाँ हाल्ने हालिदिएपछि त्यसले लिएर गयो ऊ के गर्यो सुहानी लिएर आयो के गर्यो मऱ्यो मर त जिब्रो पाकेरसम्म मऱ्यो रसी जाँड खान्थ्यो त्यो साथी त्यो तपाईँको साथी साथी भन्नु पऱ्यो ऊ ठुलो मसा खानु बच्चो ए त्यो मान्छे मऱ्यो मरियो त्यसको छोरा एउटा छ छोरी दुइटा छ अहिले अहिले पनि जिउँदै हुन्छ छोरछोरी त जिब्रो हुन्छ नाति नातिनी भएपछि के नाम थियो उहाँको शम्भु भन्ने थियो शम्भु ए शम्भु चाहिँ तपाईँको साथी त्यसरी गर्नुभयो अनि त्यसपछि के भयो अनि त्यही हो मैले भुक गरेको अरू त केही गरेको छैन मलाई के भयो यही मलाई यही अर्का उडेर आएर टोक्याएको यहाँ अनि त्यो त्यसपछि तपाईँ त्यो वर्ष बढ्दै जानुभयो त्यसपछि दाउरा पनि बेच्नुभयो विभिन्न ठाउँमा गएर दाउरा बेचे गएन लिएर गएको लिएर गएको ज्याला मात्रै लिने अनि त्यसपछि अरू के गर्नुभयो त जिन्दगीमा त्यही हो मैले गरेको काम त्यही गाडी ठेल्ने अनि त्यही अनि त्यहाँबाट आएर उद्योग क्षेत्रमा पालो भने पालो इन्टर चलेछ नि बिग आइरनमा त्यहाँ बस्ने त्यहाँ बिस वर्ष बस्यो बिस वर्ष कति तलब पाउनुभयो त्यहाँ 3000 तलब पाउँथ्यो 24 घन्टा बसेर त्यति हो त्यहाँबाट यहीँबाट ल्याएर यहाँ मार्न खोजे यहाँ जग्गा यहाँ लुटेर हाम्रो वीरेन्द्र सरकार मरेको थिएन नि 58 सालमा यहाँ म यहाँ लिएर आएर मार्न खोजेको मलाई किन मारे कसले यो जग्गा लुटेको गएर यहीँ भतिजाहरू सबै गएर गोली हानेर मार्न खोजेर सबै गाउँ मिलेर नायत्र च्यातेर दुनियाँ गरेँ सकेँ म चाहिँ ढलभित्र बसेँ बाँचेँ भनेपछि पहिलो चाहिँ तपाईँको जग्गा कति थियो भन्नुहोस् पहिलादेखि त्यति हो मेरो भागमा चाहिँ तपाईँमा भएको जग्गा आठरोपनी जग्गा आठरोपनी भैँसीपाटीमा थियो त्यसपछि तपाईँका आफन्तहरूले त्यो जग्गा त खान खोजेका हुन् लालपुर्जा मैले 10 वर्ष दाईको हातमा दिएको भएर खाएको खाइहालेँ नि ए तपाईँको 10 वर्षमा लालपुर्जा दाईको हातमा दिएको भएर खाएको अनि तपाईँको नाइत्र पनि थियो नाइत्र म सिङ्गारमा बसेर बनाएको नि सिङ्गार त्यो 10 वर्षलाई नाइत्र बन्दैन नि होइन हो 21 वर्ष बनाएर नायत बनाइदिएको तपाईँ 10 वर्षको हुने तर 21 वर्षको उमेर थपेर बनाउनु भयो नागिता त्यो त्यो बेलाको नागिताको नाम तपाईँको के थियो सानगान्छ कार्की
त्यो नाई त अनि खै कहाँ छ अहिले ए चिया दिए त सबै खतम भयो कसले चिया दियो ए गाउँको मान्छे चिया दियो अर्को नाई त लिन दिएन नि आफैले च्यात्नु भयो होला नि त होइन होइन म पागल बनाएर यहाँ जग्गा लुटेर गोली हालेर पछि फेरि त्यही नाइत लिनु गएको नदे नाइत भने अर्को नाम नाइत दियो के नाम लिनु फेरि नाइत नरवार कार्की लु हेर्नुहोस् त दुईवटा नाम रहेछ उहाँको चाहिँ एउटा नाम के भन्नुभयो सान गाँचा कार्की कार्की अर्को नरवार दुईवटा नाइत तपाईँले यो देशमा लिनुभयो तर कानुनी दिँदैन रे अब कानुनीको रूपमा त नपाउने हो हेर्नुहोस् तर तपाईँको जीवनमा त्यस्तै प्रकारले तपाईँले अहिले चाहिँ अहिले भएको नायक जाने छ पहिला नायक चिया थियो र अब त्यसको त जिल्ला कार्यालयमा छ नि दिँदैन अनि तपाईँलाई त भत्ता पाउँथ्यो नि अब पाउँदैन अब तपाईँ कति वर्ष पुग्नुभयो अहिले अहिले बाह्र सालको भनेको बाह्र सालको लगभग तपाईँ 60-65 वर्षको पुग्नुभयो 63-64 भयो 64 वर्ष अनि सुन्नु न अनि तपाईँलाई चाहिँ अब त्यो तपाईँ नालाभित्र के अरे लुकेर आफ्नो ज्यान बचाउनु भयो हो नालाभित्र के थियो त्यो घटना सम्झिन्छ त अहिले त्यो नालाभित्र अहिले त्यो अहिले अहिले पानी जम्या भए त मरिसक्यो त्यो पहिलो खने होला त्यो माछा बेच्छ नि भैँसीबारीमा भैँसीबारीमा माछा बेच्नेको मुनिबाट तल बसेको एक एक महिना त्यहीँ बसेर निस्किँदाखेरि त्यहाँ चाहिँ नि पुरानो घर पुलिसको अगाडि पुरानो घर छ नि त्यहाँ मुनिबाट जमेको रहेछ अनि पानी पानी त्यहाँ खा मुख घुम्टो परेर कसले मुतेर जम्मा भएको होला खाएँ बाहिर निस्किएँ अनि त्यहाँ एकजना बुढा चाहिँ नि बसेर चाहिँ म त्यहाँ मेरो घरनिर एउटा चौतारो रहेछ नि त्यहाँ चाहिँ नि निस्किँदाखेरि एउटा बुढा बसेर चाहिँ न त्यहीँ पनि मार्थ्यो होला अनि अनि मलाई उसलाई मलाई निकालेर मलाई घरमा लिएर गएँ घरमा लिएर गएपछि बाबामा पानी खान्छु भने एक किलो पानी दिएँ खाएपछि कल कल खाएँ डङरङ लडेँ 15-20 मिनटमा त छ्याङ बल शक्ति आयो मलाई एकदम त्यस्तो भयो भनेपछि तपाईँलाई त्यो नालाभित्र लुक्ने अवस्था कसले बनायो किन बनायो म पागल पुरा यस्तो थियो मार्ने मान्छे लगेको आँखा नदेख्ने कुरो तपाईँको डर लाग्ने भाग्ने तपाईँलाई जग्गा खानालाई हो जग्गा खानु जग्गा खाइसकेपछि त्यसो गरेको कति थियो जग्गा तपाईँको त्यो आठो पनि जग्गा त्यो लालपुर्जा भएको होइन यताको सबै दाईलाई दिएको छ नि लालपुर्जा जति कसले खायो तपाईँको भतिजो गाउँ मिलेर नि सबै सबैले तपाईँको अहिले तपाईँसँग कति छ जग्गा केही पनि छैन आठ रोपनी जग्गा तपाईँसँग थियो लाल पूर्जा पनि थियो दुईवटा नागरिकता पनि थियो त्यही जग्गा कारणले तपाईँ चाहिँ त्यो नालाभित्र पस्नु पऱ्यो नालाभित्र बस्यो कति महिना बस्नुभयो कति दिन एक महिना बस्यो अनि के खानुभयो त्यो कहाँ खाने कसले दिने बाहिर निस्केर मार्ने गोली हानेर गोली हानेर मारे गएर हाने आउने हानेको भागेर गएर त्यो ढोड यसरी राखेर चाहिँ मकै ढोड पर्खलको भित्तामा अनि जुत्ता छाला जुत्ता लाथेँ पर्खल भित्ता छाला जुत्ता ठप्प राखेँ अनि घेरि ठ्याक्क त्यहाँ पर्खल यस्तो पर्खलबाट फुत्त निस्केर अर्को घरमा गएर लुक्न गएँ अनि एउटा केटी आयो ना भतिका भतिजाको छोरी भन्नु पऱ्यो अनि त्यसलाई समातेर नातिनी जस्तो त्यसलाई समातेर मलाई बचाऊ भनेर लिएर गएँ उसको कोठा लगाएर राखेँ मलाई अनि उसले गोली हान्नेखेरि त्यो मऱ्यो भनेर ढोड पठाउँदै जुत्ता मात्रै छ मान्छे छ मान्छे त भएको छ नि त्यस्तोसँग गोली कताबाट हाने एक गोली हाने होला टुटिसक्यो हो कि यहाँ गाउँमा छ नि ए बन्दुक थियो बन्दुक थियो त्यो बेला एक नारी बन्दुक छ नि त्यो रमाण्या बाउ कहाँ छ रमाणी भन्ने छ नि अहिले पनि छ त्यो बन्दुक होला अब देखाउँदैन नि मैले तपाईँलाई मैले पुलिसलाई नि भनिसकेँ पुलिसहरू सबै लगाएर लुटिन्छ के लाग्यो अब ल हेर्नुहोस् त उहाँलाई चाहिँ अन्याय नै परेछ अलिकति अब गरिब भएको कारणले अलिकति अशिक्षित भएको कारणले अलिक कमजोर भएको कारणले तपाईँलाई मलाई अलिकति मात्रै पैसा दियो भने त मलाई पर्ने थिएन नि पर्थ्यो त हो खाएँ नि मैले त्यो बच्चा यो जग्गा म बसेको जग्गाको बाटोको 3 रुपियाँ पनि पर्दी बनाएको भयो 13 लाख आएको रहेछ त्यो 13 लाख 5 लाख अर्काले खाएछ 8 लाख त्यसलाई दिएको छ बच्चीसँग त्यो रातो घर म बसेँ माथि दाइको छोरो त्यो भनेपछि तपाईँलाई त्यो भतिजहरूले हेर्दैनन् होइन कोही पनि बोल्दैन दिँदैन हेर्दैन कोही पनि बोल्दैन भनेपछि अहिले अहिलेको तपाईँसँग चाहिँ प्रतिवाला जग्गा कति छ प्रति जग्गा यही र त्यही मर्स अनि अब यो पनि खाना खोज्नु खोज्दैन कसैले यो नि खानु खोजिरहेको छ नि चार भाइ लाग्छ यो पनि होइन हो क्या हो खाइहाल्नु खानु खोज्छ नि अब तपाईँ वृद्ध हुनुभयो होइन अब यो जग्गा त पाउँदै भएर अब प्रति भइसकेपछि दिन्छ त दिँदैन नि सर त्यो नि प्रति पाउँदैन बाटोमा गयो है म बसेको पनि पर्दी छ त्यो म त माथिबाट अहिले जस्तो मात्रै हालेर आएको थिएँ त्यो पनि पर्दी छ त्यो पनि लुटेको कसले लुट्यो फेरि कक्कुलिया छोराले माओवादीले लुट्यो
मकै लगाएको थिएँ साँचो हो यो घटना साँच्ची हो नभए सोध्नु गाउँमा घाटे होइन नि होइन गाउँमा सोध्नु थाहा पाउनुहुन्छ मलाई मैले भनेर मात्रै हुन्न भनेपछि तपाईँलाई किन हेपे त मान्छेले भन्नु भन्नु त म पागल पुरा पागल थिएँ पागल पागल भयो भन्दैमा चाहिँ लुट्न पाइन्छ त खै पाइँदो रहेछ त खै माओवादी काङ्ग्रेस हिमालय सबै छन् हामीले खाइदिइसक्नु दिएन हुन्छ अनि तपाईँलाई अनि पुलिसलाई गएर भन्नु भयो पुलिससम्म लाग्यो के लाग्यो पुलिससम्म गरेको के लाग्यो ठुल्ठुला मान्छेलाई यहाँ जो चाहिँ सबै ठुलो मान्छे सबै लागेछ अहिले त्यसै त खाइरहेछ जग्गा त्यो अलिअलि परि वरिपरि पर्खला छ नि त्यो जग्गा बेचेको छैन उनीहरूले बेचेको गरे कोठामा बस्नेले मकै अहिले मैले मकै रोप्नु लाग्यो अस्ति सबैले यो जग्गा त मेरो भागको आधी आधी दाईको हो भनेर भनेको अनि त्यहाँ सबैलाई हटाइसकेपछि मकै रोप्ला पहिला यो त मे बेचिसके तैँले बेचेर खाएको मेरो पहिले किनेको खा भने छ भने हाम्रो भतिजाले मान्छे लुकाएर भयो अहिले नयाँ बस्तीलाई सबै मकै रोप्लायो तरकार रोप्लायो लो दर्शक यो कति सत्य हो यो तपाईँहरूले नै मूल्याङ्कन गर्नु होला उहाँले उहाँलाई अन्याय त भयङ्कर ठुलो नै परेको रहेछ मेरो जिम्मा यस्तो चिज पेसेर जागिरी थिएँ जहाँ जो नि जागिरी हुने मान्छे यस्तो भए पेसेर मलाई यस्तो पागल भएर कि मार्न सक्नु मारिदिए भए हुन्थ्यो किन यस्तो दुःख दियो लागेको अनि त्यसपछि तपाईँले विवाह चाहिँ त्यसपछि गर्नु भएन गरेको छैन किन नगर्नु फेरि गर्नै नदिए यो बेकारी गर्नै दिँदैन नराम्रो टोक्न फोहोर पुरा गर्ने है फोहोर के के छ तपाईँको त्यहाँ उठाएर यहाँ उठेर टोक्यो दुख्ने पोल्ने कसले टोक्यो फेरि भूत हो भूत भूतै छैन भन्छन् सबै संसारमा त मान्छेहरूले भूत हुँदैन भन्छन् नि के मान्दैन आफूलाई परेछ चोट अब के गर्नु यहाँदेखि जिउले जिउ पोल्छ अगाडि बोले यहाँ दुखेर एकदम अगाडि पोले दुख्छ यहाँ रातभरि बोलिरहन्छ दिनभरि बोलिरहन्छ भूतले केटी मान्छे नि बोल्छ मान्छे देख्दैन अचम्म दर्शक हेर्नुहोस् त यो भूतले उहाँलाई बोलाउँछ के भनेर बोलाउँछ ल सुन नामै टोकेर भन्छ के भन्छ हजुरले जे जे भन्यो त्यही भन्छ फोहोर कुरा गर्ने नहुने कुरा गर्ने राति धेरै राति हुन्छ मान्छे नै देख्छ नि राम्रो मान्छे कहाँ के हो के हो अनि तपाईँ देख्दैन तपाईँ पनि त्यो भूसँग रमाउनुहुन्छ होला नि त रमाएन रातभरि सुन्नु दिँदैन उहाँ टोक्छ टोक्न आउने दुनियाँ जानेहरू कहाँ गयो भने चर्चमा गयो भने राई हामी त मान्छे मार्नुहुन्छ चोर्नुहुन्छ छुट्टो काम त निकाल्छ भनेर निकालेर पठाएको चर्चमा गए बिसे हुन्छ कहाँ हुन्छ चर्च गएर पनि भएन मन्दिर गएर पनि भएन मन्दिरमा त अहिले पनि जान्छु नि मन्दिरमा त अनि कहाँ कहाँ जानुभयो ल सुन्नुहोस् त अब कहाँ कहाँ पुग्नुभयो तपाईँ यो चर्चमा होइन होइन अरू ठाउँ ठाउँ अन्त गएँ म त्यो उसमा पनौतीमा यो पनौतीको धनेश्वरको उसमा देखाउन गएँ त्यो नि सकेन यहाँ मोगल बजारमा बोर्डमा सुन्दारा देखाउन गएँ त्यसले नि हुँदैन भन्छ न यही ठाउँ यहाँ मकाली स्कुल छ नि मगरमा है त्यो मकालमा जाने छ त्यो मोटी त्यो भोटिने हो त्रिशुलीको त्यसले हेऱ्यो त्यसले हेर्नेखेरि ठटाउँछ ठटाउँछ रुन्छ अरे भक्करको केटीहरू हुन्छ अरे कहिले बुढी मान्छेहरू हुन्छ अरे मलाई ठ निर पुरै अहिले देखाउँ त ढाड के छ केही पनि छैन ढाडमा त अहिले कहाँ देख्दैन चोट कहाँ देख्छु देख्दैन फर्किनु त क्या क्यामेरातिर ल देख्दैन केही छैन त लु केही छैन दुख्ने पोल्ने यस्तो गर्छ यो चाहिँ अनि डक्टरलाई देखाउनु भएन ए तिनवटा एक्सरे गरेर छ के रहेछ डक्टरले के पत्ता लाला भन्नु तिनवटा एक्सरे गरेर छ मेरो जिउमा रोगै छैन तर तपाईँलाई पोल्छ पोल्छ दुख्छ पोल्छ दुख्ने पोल्ने चक्कर लाग्ने गिँड लाग्ने आँखै देख्दैन त्यो दुखिया तुलमा सहेर बस्नु परेछ कति वर्ष जति तपाईँलाई यस्तो घटना भयो त भयो 10-11 वर्ष जति भयो 11 वर्षदेखि तपाईँलाई यो म काठमिनमा यो टियोकोमा काठमिन छ नि त्यहाँ चाहिँ काठगोलमा म्यानेजर बनेर बसेँ हेटोडामा बसेँ बसेको थिएँ म म्यानेजरमा बसेको थिएँ 4,000 तलब लिएर